नमस्कार, मेरो कम्पिटिसन च्यानलमा हार्दिक स्वागत गर्दछौँ। यो च्यानललाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। आज राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले खुल्ला विज्ञापनका लागि अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना प्रकाशित गरेको छ। सूचना प्रकाशित मिति 2078 सात 14 गते। यस बैंकको रिक्त रहेको विभिन्न तह र पदमा लोकसेवा आयोगको सहमति अनुसार खुल्ला प्रतियोगिताद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले आवश्यक न्यूनतम शैक्षिक योग्यता पुगेका तथा कुनै वात कसुर नलागेका इच्छुक योग्य नेपाली नागरिकहरूबाट मिति 2078 सात 15 गतेदेखि अनलाइन दरखास्त फारम भर्न आह्वान गरिएको छ। बैंकले तोकेको अनलाइन दरखास्त फारममा भर्नुपर्ने सम्पूर्ण विवरणहरू भरि सोको साथ आफ्नो नेपाली नागरिकता र दरखास्त दिने पदका लागि तोकिएको अन्तिम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सोको साथमा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र र पासपोर्ट साइजको फोटो अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्ने छ। नेपाल सरकार वा नेपाल सरकारको स्वामित्वमा रहेको संस्थानमा कार्यरत उम्मेदवारहरूले विभागीय स्वीकृति समेत अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्ने छ। रहित नपुगेको, तोकिएको आवश्यक न्यूनतम शैक्षिक योग्यता नभएको र तोकिएको परीक्षा जस्तो नबुझाएका अनलाइन दरखास्त उप कुनै कारवाही हुने छैन। साथै नेपाल सरकार वा कुनै सङ्गठित संस्था वा बैंक वित्तीय संस्थाको सेवाबाट भविष्यमा अयोग्य ठहरिने गरी नौकरीबाट बर्खास्त गरिएको, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट दोषी प्रमाणित भएको, नेपाल राष्ट्र बैंकले जारी गरेको नियमन तथा निर्देशन अनुसार बैंक वित्तीय संस्थाको कुनै पदमा नियुक्ति हुनु अयोग्य हुने भनी तोकिएको व्यक्ति, बैंक वित्तीय संस्थाको ऋण नतिरी कालो सूचीमा परेको व्यक्ति, तोकिएको पदमा तोकिएको उमेर नपुगेको वा उमेरको हद नागेको व्यक्ति, मानसिक सन्तुलन ठिक नभएको र यसअघि लोकसेवाबाट सञ्चालित परीक्षामा अनियमितता गरी उम्मेदवार बन्न बन्देज लगाएको अवधि पूरा नभएका उम्मेदवारहरूको दरखास्त पर कुनै कारवाही हुने छैन। झुटा विवरण उल्लेख गरी अनलाइन दरखास्त फारम भरेमा सोको जवाबदेही दरखास्तवाला स्वयं हुनुपर्नेछ। परीक्षा दस्तुर समेत अनलाइन मार्फत उपलब्ध गराएको माध्यम आरबीबी मोबाइल ब्याङ्किङ वा ई-सेवा, खल्ती वा नमस्ते पे वा अन्य तोकिएको सिस्टमबाट बुझाउन सकिनेछ। परीक्षा दस्तुर नगदमा बुझ्ने व्यवस्था नरहेको बेहोरा समेत यसै सूचनाबाट जानकारी गराइन्छ। अब तफसिल विज्ञापन कार्यालय तह पद सेवा समूह र आवश्यक पद सङ्ख्या, सिरियल नम्बर, विज्ञापन नम्बर, कार्यालय तह पद सेवा पद सङ्ख्या खुल्ला र समावेशी र तह 9 वरिष्ठ प्रबन्धक प्रशासन सेवा समूह प्रशासन पद सङ्ख्या 2, तह 8 प्रबन्धक प्रशासन सेवा समूह प्रशासन पद सङ्ख्या 6, तह 7 उपप्रबन्धक प्रशासन 18 पद सङ्ख्या 18, तह 7 उपप्रबन्धक लेखा समूह प्रशासन लेखा समूह पद सङ्ख्या 1, प्रदेश नम्बर 1 वा सो अन्तर्गतका कार्यालय, तह 6 सहायक प्रबन्धक प्रशासन सेवा समूह प्रशासन प्रदेश नम्बर 1 को लागि 43 पद सङ्ख्या, प्रदेश नम्बर 2 को लागि 28, बागमती प्रदेश अन्तर्गत उपत्यका बाहिरका कार्यालय 35, गण्डकी प्रदेश वा सो अन्तर्गतका कार्यालय 26, लुम्बिनी प्रदेश र सो अन्तर्गतका कार्यालय 30, कर्णाली प्रदेश वा सो अन्तर्गतका कार्यालय 18, सुदूरपश्चिम प्रदेश र सो अन्तर्गतका कार्यालय 20 जना, सहायक प्रबन्धक कानुन प्रशासन कानुन 6 जना, प्रदेश सहायक प्रबन्धक सूचना प्रविधि अन्तर्गत प्रदेश नम्बर 1 3 पद सङ्ख्या, प्रदेश नम्बर 2 पद सङ्ख्या 2, बागमती प्रदेशमा पद सङ्ख्या 2, गण्डकी प्रदेशमा पद सङ्ख्या 2, लुम्बिनी प्रदेशमा पद सङ्ख्या 3, कर्णाली प्रदेशमा पद सङ्ख्या 1, सुदूरपश्चिम प्रदेशमा पद सङ्ख्या 2, सहायक प्रबन्धक नगद प्रशासन नगद सेवा समूह प्रदेश नम्बर 1 अन्तर्गत 3 पद सङ्ख्या, प्रदेश नम्बर 2 3 पद सङ्ख्या, गण्डकी प्रदेशमा 2, लुम्बिनी प्रदेशमा 4, कर्णाली प्रदेशमा 1, सुदूरपश्चिम प्रदेशमा 2,
वरिष्ठ सहायक तह 5 प्रदेश नम्बर 1 39, प्रदेश नम्बर 2 25, बागमती प्रदेश 34, गण्डकी प्रदेश 22, लुम्बिनी प्रदेश 26, कर्णाली प्रदेश 16, सुदूरपश्चिम प्रदेश 17। वरिष्ठ सहायक नगद प्रदेश नम्बर 1 7, प्रदेश नम्बर 2 5, बागमती प्रदेश 5, गण्डकी प्रदेश 4, लुम्बिनी प्रदेश 5, कर्णाली प्रदेश 3, सुदूरपश्चिम प्रदेश 3। वरिष्ठ सहायक कानुन प्रदेश नम्बर 1 1, प्रदेश नम्बर 2 1, बागमती प्रदेश 4, गण्डकी प्रदेश 1, लुम्बिनी प्रदेश 1, कर्णाली प्रदेश 1, सुदूरपश्चिम प्रदेश 1। वरिष्ठ सहायक सूचना प्रविधि प्रदेश नम्बर 1 11, प्रदेश नम्बर 2 7, बागमती प्रदेश 4, गण्डकी प्रदेश 6, लुम्बिनी प्रदेश 8, कर्णाली प्रदेश 3, सुदूरपश्चिम प्रदेश 5। तह 4 सहायक प्रशासन सेवा समूह प्रशासन प्रदेश नम्बर 1 90, प्रदेश नम्बर 2 27 पद संख्या, बागमती प्रदेश 30, गण्डकी प्रदेश 24, लुम्बिनी प्रदेश 30, कर्णाली प्रदेश 22, सुदूरपश्चिम प्रदेश 22। सहायक नगद प्रदेश नम्बर 1 14, प्रदेश नम्बर 2 9, बागमती प्रदेश 10, गण्डकी प्रदेश 8, लुम्बिनी प्रदेश 10, कर्णाली प्रदेश 6, सुदूरपश्चिम प्रदेश 6। यसरी पद संख्या खुलाएको छ राष्ट्रिय वाणिज्य बैंकले र त्यसपछि यसको सेवाको किसम स्थायीको लागि खोलिएको छ र 3 मा आवश्यक न्यूनतम शैक्षिक योग्यता। क वरिष्ठ प्रबन्धक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र, जनप्रशासन वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई प्रथम श्रेणीमा स्नातकोत्तर उपाधि हासिल गरी बैंक तथा वित्तीय संस्थामा अधिकृत तहमा कम्तीमा 8 वर्षको अनुभव भएको। ख प्रबन्धक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र, जनप्रशासन वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई प्रथम श्रेणीमा स्नातकोत्तर उपाधि हासिल गरी बैंक तथा वित्तीय संस्थामा अधिकृत तहमा कम्तीमा 6 वर्षको अनुभव भएको। ग उपप्रबन्धक पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र, जनप्रशासन वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई प्रथम श्रेणीमा स्नातकोत्तर उपाधि हासिल गरी बैंक तथा वित्तीय संस्थामा अधिकृत तहमा कम्तीमा 5 वर्षको अनुभव भएको। घ उपप्रबन्धक लेखा मान्यता प्राप्त शिक्षण संस्थाबाट चार्टर्ड एकाउन्टेन्सी उपाधि हासिल गरेको। ङ सहायक प्रबन्धक तथा सहायक प्रबन्धक नगद पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र, जनप्रशासन र मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई स्नातकोत्तर उपाधि हासिल गरेको। सहायक प्रबन्धक कानुन मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन संकायतर्फ स्नातकोत्तर उपाधि हासिल गरेको। सहायक प्रबन्धक सूचना प्रविधि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर वा कम्प्युटर साइन्स वा कम्युनिकेसन वा सूचना प्रविधि विषयमा स्नातकोत्तर स्तरको उपाधि हासिल गरेको। वरिष्ठ सहायक वा वरिष्ठ सहायक नगद पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र, जनप्रशासन, मानविकीतर्फ अर्थशास्त्र मूल विषय लिई स्नातक उपाधि हासिल गरेको। वरिष्ठ सहायक सूचना प्रविधि पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर वा कम्प्युटर साइन्स, कम्युनिकेसन, सूचना प्रविधि विषयमा स्नातक उपाधि हासिल गरेको। वरिष्ठ सहायक कानुन पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन संकायतर्फ स्नातक उपाधि हासिल गरेको। सहायक र सहायक नगद पदका लागि 10+2 वा सो सरहको योग्यता हासिल गरेको। दरखास्तको आधार समावेशी समूहका लागि छुट्याएको पदमा आउन दरखास्त दिने उम्मेदवारहरूले देखाएको आधारमा दरखास्त दिनुपर्नेछ। आदिवासी जनजातिको हकमा नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिको हकमा सो ऐनको सूचीको आधारमा तर नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थर भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्र
को थर भनी प्रमाणित गराई दरखास्त साथ अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ। मधेसीको हकमा नेपाल सरकार नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकेइ बमोजिमको संस्थाबाट मधेसी भनी प्रमाणित गरेको आधारमा तर नेपाल राजपत्रमा सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट मधेसी भनी प्रमाणित गराई दरखास्त साथ अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ। दलितको हकमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सोही सूचीको आधारमा तर राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गराई दरखास्त साथ अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ। अपाङ्गको हकमा स्वीकृत चिकित्सकको सिफारिसमा समाज कल्याण परिषदबाट अपाङ्गता प्रमाणित रहेको प्रमाणपत्र दरखास्त साथ अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ। पिछडिएको क्षेत्रको हकमा अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा स्थायी बसोबास उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरिएको नागरिकताको प्रमाणपत्र तथा सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट हाल सोही स्थानमा स्थायी बसोबास भएको भनी प्रमाणित गरेको प्रमाणपत्र दरखास्त साथ अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ। 5 तलब तथा अन्य सुविधा बैंकको प्रचलित नियमअनुसार उम्मेदवारको उमेर अनलाइन दरखास्त दिने अन्तिम मिति 2078 8/5 गतेसम्म। क त 7, 8, 9 का लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको। ख त 6 का लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको। सहायक स्तर त 5, 4 का लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र 4, 5 र 6 मा महिला तथा अपाङ्ग भएका व्यक्तिका हकमा 40 वर्षसम्म उम्मेदवार हुन सक्ने छन्। बैंकमा कार्यरत स्थायी कर्मचारीलाई उपरोक्त अनुसारको उमेरको हद लाग्ने छैन। उम्मेदवारको छनौट विधि त 5, 6, 7, 8 का लागि लिखित तथा अन्तर्वार्ता, तह 9 का लागि लिखित र प्रस्तुतीकरण तथा अन्तर्वार्ता, तह 4 का लागि प्रथम चरणमा पूर्व योग्यता परीक्षा लिइनेछ र सो परीक्षामा उत्तीर्ण हुने उम्मेदवार मात्र द्वितीय चरणको लिखित परीक्षामा र द्वितीय चरणको लिखित परीक्षामा उत्तीर्ण हुने उम्मेदवार मात्र तृतीय चरणको अन्तर्वार्तामा सहभागी हुन पाउने छन् र पूर्व योग्यता परीक्षाको अङ्क जोडिने छैन। अन्य सेवा शर्त राष्ट्रिय वाणिज्य बैंक लिमिटेड र कर्मचारी सेवा विनियमावली 2070 छैटौं संशोधन बमोजिम परीक्षणकाल अवधि महिला कर्मचारीलाई 6 महिना र पुरुष कर्मचारीलाई 1 वर्ष। पदस्थापन उपयुक्त विज्ञापन अनुसार तह 6 सहायक प्रबन्धक कानुन तह 7, 8, 9 मा नियुक्त हुने कर्मचारीलाई केन्द्रीय कार्यालय र क्षेत्रीय कार्यालय र शाखा कार्यालयमा काम गर्ने गरी पदस्थापन गरिनेछ र तह 7, 6 को सहायक प्रबन्धक र सहायक प्रबन्धक नगद र सहायक प्रबन्धक सूचना प्रविधि पदमा नियुक्त हुने कर्मचारीलाई सम्बन्धित प्रदेश र सो अन्तर्गतका शाखा कार्यालयमा बागमती प्रदेशको हकमा उपत्यका बाहिर कम्तीमा 5 वर्ष तथा तह 4 र 5 मा नियुक्त हुने कर्मचारीलाई सम्बन्धित प्रदेश र सो अन्तर्गतका शाखा कार्यालयमा बागमती प्रदेशको हकमा उपत्यका बाहिर कम्तीमा 7 वर्ष कामकाज गर्ने गरी पदस्थापन गरिनेछ। अनलाइन दरखास्त फारम भर्नु राष्ट्रिय वाणिज्य बैंकको वेबसाइट https://requirement.rbb.com.np मा गई त्यहाँ राखिएको निर्देशनअनुसार भर्न सकिनेछ। परीक्षा दस्तुर क तह 6, 7, 8, 9 को खुल्ला समूहका लागि 700 र प्रत्येक थप समावेशी समूहमा सहभागी हुनु थप 200 र कुनै एक समावेशी समूहका लागि मात्र भरे 700 तथा एक भन्दा बढी समावेशी समूहमा भरेमा प्रत्येक
थप समावेशी समूहका लागि 200, तह 4 र 5 खुल्ला समूहका लागि 5 र प्रत्येक थप समूहमा सहभागी हुनु थप 100 र कुनै एक समावेशी समूहका लागि मात्र भरेमा 500 र एकभन्दा बढी समावेशी समूहमा भरेमा प्रत्येक थप समावेशी समूहका लागि 100। अनलाइन दरखास्त फारम भर्ने मिति। अनलाइन दरखास्त फारम सुरु हुने मिति 2078 7 15 गतेदेखि 21 दिन अर्थात् मिति 2078 8 5 गते भित्र र दोबर दस्तुर तिरी थप 7 दिन अर्थात् मिति 2078 8 12 गतेसम्म। परीक्षा दस्तुर बुझाउने प्रक्रिया। अनलाइन एप्लिकेसन पोर्टलमा भर्नुपर्ने व्यक्तिगत विवरण, पारिवारिक विवरण, आवेदन समूह, शैक्षिक विवरण तथा आवश्यक भएमा अनुभव र तालिमको विवरण भरे पश्चात शुल्क भुक्तानी ट्याबमा गई उपलब्ध माध्यम आरबीबी, मोबाइल ब्याङ्किङ र ई-सेवा र खल्ती, नमस्ते पे र तोकिएको अन्य मध्ये आफूले बुझाउन चाहेको माध्यममा क्लिक गरी दस्तुर बुझाउनु पर्नेछ। यसरी परीक्षा दस्तुर बुझाउँदा एकभन्दा बढी विज्ञापनमा दरखास्त फारम भर्ने उम्मेदवारले हरेक विज्ञापनका लागि छुट्टा छुट्टै दस्तुर बुझाउनु पर्नेछ। अनलाइन दरखास्त फारम सबमिट गरे पश्चात फर्म हैज बीन सबमिटेड र परीक्षा दस्तुर भुक्तानी भए पश्चात पेमेन्ट सक्सेसफुली रिसिभ्ड र भरिएको फर्म स्वीकृत भएपछि हैज बीन एप्रुभ्ड। भरिएको फारम चेकिङ गर्दा केही विवरण भर्न छुट भएको वा कागजात अपलोड गर्न छुट भएको देखिएमा हैज बीन रिजेक्टेड गरिनेछ। यसरी रिजेक्ट भएको फारम छुट विवरण भर्न र अपलोड गर्न छुट भएको कागजात अपलोड गर्न सकिनेछ र फारम अस्वीकृत भएमा हैज बीन क्यान्सल्ड भन्ने एसएमएस फारम भर्दा दिएको मोबाइल नम्बर मार्फत प्राप्त हुनेछ। सो अनुरूपको एसएमएस प्राप्त भए नभएको सम्बन्धमा सम्बन्धित दरखास्तवालाले यकिन गर्नुपर्नेछ। लिखित परीक्षा सञ्चालन हुने स्थान। अधिकृत स्तर 6, 7, 8, 9 का लागि पदहरूका लागि लोकसेवा आयोगले तोकेको बमोजिम काठमाडौँ र सहायक स्तर 4 र 5 का पदहरूमा लोकसेवा आयोगका सम्बन्धित कार्यालयबाट तोकेको बमोजिमका सम्बन्धित प्रदेशका स्थानहरूमा परीक्षा सञ्चालन हुने मिति र परीक्षा केन्द्र सूचना प्रकाशित गरी जानकारी गराइनेछ। एउटा पदको लिखित परीक्षा एकै दिन र एकै समयमा हुनेछ। एउटै पदका एकभन्दा बढी विज्ञापनहरूमा दरखास्त फारम भर्ने उम्मेदवारहरूले कुनै एउटा विज्ञापनको लिखित परीक्षामा मात्र सहभागी हुन सक्नेछ। लिखित परीक्षाको पाठ्यक्रम। राष्ट्रिय वाणिज्य बैंकको वेबसाइट www.rbb.com.np को नोटिसभित्र कैरियर नोटिसमा राखिएको छ। उपरोक्त पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। माथि उल्लेखित विज्ञापनहरूमा काम गर्न इच्छुक नेपाली नागरिकले अनलाइन दरखास्त फारम भर्न सक्नेछ। शैक्षिक योग्यता, समावेशीको प्रमाणपत्र, अनुभव, सेवा अवधि सम्बन्धी तथा अन्य प्रमाणपत्रका सम्बन्धमा दरखास्त बुझाउने अन्तिम मिति सम्म 2078 8 5 सम्म जारी भएकालाई मात्र मान्यता दिइनेछ। आवेदन स्वीकृत अस्वीकृत तथा विज्ञापन रद्द गर्ने सम्पूर्ण अधिकार बैंकलाई हुनेछ। अनलाइन दरखास्त फारम भर्दा अस्पष्ट भएमा यस विभागको टोल फ्री नम्बर 0142595 र एक्सटेन्सन नम्बर 3549 र 3548 मा सम्पर्क गरी बुझ्न सकिनेछ। हस्त साथीहरू, यसपछि म राष्ट्रिय वाणिज्य बैंकको अनलाइन दरखास्त फारम कसरी भर्ने यसको भिडियो लिएर आउनेछौँ। आजलाई यति नै। हवस् त, धन्यवाद।